एभ्रिवान सबैलाई नमस्कार छ। इट्स मी सन्तोष छेत्री एन्ड तपाईहरुलाई स्वागत छ सन्तोष टेक्निकल एन्ड एक्सपेरिमेन्ट च्यानलमा स्वागत छ। आज हजुरहरुलाई मैले यी सबै कम्पोनेन्ट्सहरुबाट इमर्जेन्सी लाइट बनाउने छु। यी लाइटहरु चाहिँ तपाईलाई क्याम्पिङ गर्दा, घुम्न जाँदा, कतै आउटडोर जानको लागि, बाइ द वे कुनै ठाउँहरुमा इमर्जेन्सीमा लाइन गइहाल्यो भने पनि बाल्नको लागि उपयोगी हुनेछ। हेरौँ यसले कनेक्सन कसरी गर्न सकिन्छ र कसरी इमर्जेन्सी लाइट बनाउन सकिन्छ। यी कम्पोनेन्ट्सहरुबाट म हजुरलाई देखाउन गइरहेको छु। भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। हाम्रो च्यानल लाइक, सब्स्क्राइब, शेयर गर्न चाहिँ नबिर्सिनु होला। नेपाली इलेक्ट्रोनिक एक्सपेरिमेन्ट एन्ड इलेक्ट्रोनिक सम्बन्धी कामहरुको लागि है इन्ट्रेस्ट भएकोहरुले पनि हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। अरु भिडियोहरु गाइज यो हल्का चिसिँदै गर्छ। अब हामीले यसमा रेजिस्टर जोड्ने प्रयास गर्छौं। यो ब्याट्रीको कनेक्सनमा चाहिँ ब्याट्रीमा एक कनेक्टर जोडिन्छ र यसबाट चार्ज हुन्छ। ब्याट्रीको माइनस बल्बका दुईवटै बल्बको माइनस एक ठाउँमा जोडियो। अब रह्यो हामीसँग पोजिटिभ र ब्याट्रीको पोजिटिभ। जस्तो हामीले एकपटक यसमा जोडेपछि चाहिँ अगाडिको बोल्छ अनि यो लिएर यही जोड्दाखेरि पछाडिको बोल्छ। भनेपछि अब हामीले यो स्विचसँग चाहिँ यो तीनवटा पोइन्टहरुलाई चाहिँ यही तीनवटा पोइन्टमा जोड्नु पर्छ। एउटा पोइन्ट यसमा जोड्नु पर्छ अनि एउटा पोइन्ट योसँग जोड्नु पर्छ। र फाइनल्ली गाइज हाम्रो कनेक्सन कम्प्लिट भएको छ। एकचोटि गर्दा यताको बोल्छ, एक बिचमा राख्दा मर्छ अनि यताको बाल्दा यो बोल्छ। अब हाम्रो सम्पूर्ण कनेक्सन भएको छ। अब यसलाई चाहिँ हामी फिटिङ गर्छौं। अब गाइज हामीले टेप लगाउँछौं। र गाइज हाम्रो फाइनल्ली प्रोडक्ट लन्च भइसकेको छ। यस्तो डिजाइन देखिएको छ। 2A स्विच प्रयोग गरिएको छ र दुईतिर चाहिँ एलइडी बल्बहरु राखिएको छ। एकदम राम्रो बोल्छ यो एलइडी बल्ब। र हामीले यो प्रोडक्टलाई पिकनिक जाँदा, क्याम्पमा चलाउन अनि विद्यार्थीहरुको लागि पढ्नको लागि अनि इमर्जेन्सीमा लाइन गयो भने घरमा पनि हामीले बाल्न सकिन्छ। एकदम राम्रो ब्राइटनेस दिन्छ यो लाइटले र ब्याकअप पनि राम्रो हुन्छ किनभने यसमा लिथियम आयन ब्याट्री प्रयोग गरिएको छ। र गाइज सन्तोष इलेक्ट्रोनिक एन्ड एक्सपेरिमेन्ट च्यानललाई धेरै माया गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनको अल अप्सनमा क्लिक गरिदिएर तपाईले यस्तो नोटिफिकेसनहरु सुरुमै पाउन सक्नुहुन्छ हाम्रो च्यानलको।